Thanos bahiskar. Bahiskar, bahiskar. Kurna layam manche korma rahna pai deina. Pai deina, pai deina. रानी यत्तिकै बढ्या छ संक्रमितको पनि एकदम चाप देखिन्छ देशमा के चाहिँ गर्ने अन्त अब गाह्रो छ ओ भाइ भाइ कहाँ गएर आयो यस्तो महामारी छ जथाभावी हिँड्नु हुँदैन मान्छेहरूले मास्क लाउँदैनन् जता पायो त्यतै थुके हुन्छन् यसरी हिँडेर हुन्छ त भाई कहाँ जानु नि त है बाबुलाई यहाँ रुवाखोकी ज्वरो लागेछ ऊ त्यहाँनिर ऊ त्यो कोठामा एउटा नर्स नानी बस्नु हुँदो रहेछ देखाएर आएको छोरालाई लौ न नर्स नानी हजुर दाई हजुर कहाँबाट आएकी रहेछन् भाइ तिमी खोइ उहाँ कुन पो ठाउँ भन्थे नि यादै भएन हो भाइ त्यसलाई त निकालिहाल्नुपर्छ गाउँबाट यसरी कोरोना फैलाउँदै हिँड्छन् त्यस्ता नर्सहरूले त अहिले त यसरी गाउँमा राख्नै हुँदैन त्यसलाई गएर सम्झौँ गर्नु सकिँदैन भने नारा लगाउँ भाइ बुझ्यौ नि बुझिँदै जाउँ ल जाउँ यसरी फेरि अहिले सबै बुढापाकाहरूलाई सर्यो भने हाम्रो ज्यानले थेक्न सक्दैन बाबु हो ल है त ल जाउँ जाउँ कि अहिले गरौँ अहिले अहिले जाउँ ल अहिले जाउँ ल ल केटाहरू यसरी कोरोना लगाए मान्छे घरमा राख्न पाइँदैन गाउँ समाजमा सुरक्षा नै भएन हामी यो सबै बहिष्कार गर्नुपर्छ बुझ्यौ अब आन्दोलन सुरु गरौँ घर भेटी बाहिर निस्कि डाक्टर नर्स बहिष्कार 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 कोरोना लगाए मान्छे घरमा राख्न पाइँदैन खोइ त घर भेटी बाहिर निस्किँदैन नि त घर भेटी बाहिर निस्कि बाहिर निस्कि बाहिर निस्कि हे कुद म त लाउँछु पक हेर हेर रे अर्का घर माथि लैन आएको किन करायो तिमीहरू अर्का घर आएर यहाँ नआएर कहाँ जाने त तपाईँ अनेक कोरोना लगाए मान्छे ल्याएर घरमा राख्ने त्यो मान्छेलाई निकाल्नुपर्छ गाउँबाट तपाईँ गाउँ नै सफा गर्न खोज्ने हो कि केटा हो हेर हेर यिनीहरूले जथाभावी कुरा गरे घरमा डक्टर नर्स राख्नु भएन तिमीहरूकै सुरक्षाको लागि राखिदियो भने सुरक्षा दिन्छ भनेर घरमा झुल ल्याएर राख्न पाइन्छ सुरक्षा त बाटा हिँड्ने कुकुरले पनि दिन्छ यस्तो महामारीको समयमा डक्टर र नर्सको सम्मान गर्ने बेला तिमीहरू जथाभावी बोल्न सक्छौ गइहाल तिमीहरू तपाईँले त्यस्तो भनेर हुन्छ दाई तपाईँले गाउँको मान्छेको सुरक्षा पनि त हेर्नु पऱ्यो नि हो हो सही कुरा आयो भाइ होइन त दाई हो त्यत्रो डक्टर नर्स पढाए मान्छेलाई उसको सुरक्षा उसले आफै गर्छ नि तिम्रो आफ्नो सुरक्षा गरेर बस न यस्तै त आलो हुन्छ हेर्नु दाई तपाईँलाई गाउँबाट निकालिन्छ अर्कोचोटि आउँदाखेरि त्यो पहिला घरबाट निकाले हुनु परोस् भाइ ए भाइ ल के भयो बोक्न मत खाले त के हो तपाईँ ल त्यो हस्पिटल लानु भयो भने भइहाल्यो नि त्यहाँ भाइ लौ न के भयो ल ए नानी लौ न तल आऊ न के भयो यहाँ भाइलाई के भयो दाइ के भयो के भयो घर जाँदा त खोकेर ढले ढले छ पुरै यस्तो मात्र भइरहेछ के भयो होला के भयो मेरो एउटा भाइलाई अहिले त राम्रै छ बाबुलाई अब भोलि एकचोटि हस्पिटल लानु छ अँ अस्ति त्यो नर्स नानीले गर्दाखेरि समयमै उपचार हुन पाएर अहिले त ठिक छ ल अब जानु पर्यो ओहो नानी सन्चै छौ ए हेर न तिमीले गर्दाखेरि भाइको पनि ज्यान बाँच्यो है अस्ति तिमीलाई बेकारमा कराइयो त्यसको लागि माफ गरिदेऊ है बहिनी हुन्छ दाइ यो त हाम्रो कर्तव्य हो